हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई एनुअल इन्कम यानि कि वार्षिक कमाई जुन तपाईले आफ्नो भिजा प्रोसेसिङमा देखाउनु पर्ने हुन्छ त्यसको बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौं। तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा तपाईले कुन सोर्सबाट एनुअल इन्कम देखाउन सक्नुहुन्छ, तपाईको एनुअल इन्कम कति हुनुपर्छ, तपाईले आफ्नो एनुअल इन्कमलाई भेरिफाई गर्नको लागि कुन डकुमेन्ट प्रेजेन्ट गर्ने, तपाईले कहाँबाट भेरिफाई गर्ने, त्यसैगरी तपाईले सपोर्टिङ डकुमेन्टको रूपमा कुन डकुमेन्ट एट्याच गर्ने, साथै तपाईले हाम्रो स्क्रिनमा देख्नु भएको 7 वटा विभिन्न क्वेशनको आजको यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेका छौं। त्यसकारण तपाई भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, सुरुमा जानु इन्कम सोर्स सर्टिफिकेट भनेको के हो। इन्कम सोर्स सर्टिफिकेट भनेको तपाईको भिडिसी, म्युनिसिपालिटी अथवा कुनै पनि चार्टर एकाउन्टेन्टले बनाएको डकुमेन्ट हो जसमा तपाई अथवा तपाईको स्पोन्सरको टोटल एनुअल इन्कम र सोर्स अफ इन्कमको बारेमा विस्तृत रूपमा लेखिएको हुन्छ र तपाईको सोर्स अफ इन्कम भनेको ल्यान्ड लिज हुन सक्छ, हाउस रेन्ट हुन सक्छ, पेन्सन हुन सक्छ, सेलरी हुन सक्छ, यसैगरी अन्य थुप्रै हुन सक्छ। र यस पश्चात जानु एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट भनेको के हो। तपाईको एनुअल इन्कमलाई भेरिफाई गर्ने डकुमेन्ट यानि कि प्रमाणित गरिएको डकुमेन्टलाई नै हामी एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट भनिन्छ र एनुअल इन्कम स्टेटमेन्ट भनेको तपाईको एक वर्षमा यति कमाइ भएको छ भनेर दिएको डकुमेन्टलाई नै हामी एनुअल इन्कम स्टेटमेन्ट भन्छौं। तपाईले बुझ्नु भएको छ। यसैगरी दोस्रो प्रश्न रहेको छ, तपाईले आफ्नो भिजा एप्लिकेसनमा को व्यक्तिको तपाईले एनुअल इन्कम शो गर्न सक्नुहुन्छ। तपाईले आफ्नो सम्पूर्ण स्पोन्सर यानि कि तपाईले जो व्यक्तिसँग आफ्नो नाता खुलाउनु भएको छ यानि कि तपाईले नाता प्रमाणित गर्नु भएको छ ती सम्पूर्ण व्यक्तिको तपाईले एनुअल इन्कम शो गर्न सक्नुहुन्छ। र एनुअल इन्कमको सोर्स भनेको विभिन्न हुन सक्छ। र अर्को प्रश्न रहेको छ सोर्स अफ इन्कम यानि कि तपाईले कुन सोर्सबाट भएको इन्कमलाई आफ्नो भिजा एप्लिकेसनमा देखाउन सक्नुहुन्छ। तपाईले तपाईको जुनसुकै इन्कम सोर्सलाई देखाउन सक्नुहुन्छ, तर यसमा कन्डिसन के रहेको छ भने तपाईले त्यो इन्कम सोर्सलाई प्रमाणित गर्ने यानि कि तपाईले त्यो इन्कम सोर्सलाई भेरिफाई गर्नको लागि तपाईले अन्य कागजात प्रेजेन्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन सोर्सको लागि के कागजात प्रेजेन्ट गर्नुहुन्छ त्यो हामी एकछिनमा डिस्कस गर्नेछौं। र सुरुमा जानौ तपाईको विभिन्न सोर्स अफ इन्कम के हुन सक्छ। नेपालको केसमा तपाईको एनुअल इन्कम अथवा तपाईको नर्मल इन्कम सोर्स भनेको यति हुन सक्छन्। पहिलो भनेको तपाईको इन्कम फ्रम एग्रिकल्चर यानि कि तपाईको कृषिबाट भएको आम्दानी हुन सक्छ। अर्को भनेको तपाईको इन्कम फ्रम बिजनेस यानि कि तपाईले कुनै पनि बिजनेस आइदर प्यानमा दर्ता भएको अथवा भ्याटमा दर्ता भएको रन गरिराख्नु भएको छ भने त्यसबाट भएको आम्दानी हुन सक्छ। अर्को भनेको इन्कम फ्रम प्रपर्टी लिज यानि कि तपाईले आफ्नो जग्गा अथवा तपाईले आफ्नो कुनै पनि सम्पत्तिलाई लिजमा लाउनु भएको छ भने त्यसबाट भएको कमाई पनि तपाईको इन्कम सोर्स हुन सक्छ। यसैगरी यदि तपाई कुनै पनि रोजगार गरिराख्नु भएको छ यानि तपाईले कुनै पनि काम गरिराख्नु भएको छ भने तपाईको जब सेलरी पनि तपाईको इन्कम सोर्स हुन सक्छ। यसैगरी अर्को सोर्स अफ इन्कम भनेको तपाईको फरेन इम्प्लोयमेन्ट हुन सक्छ यानि कि तपाईको कुनै पनि स्पोन्सर अथवा तपाईको कुनै पनि रिलेटिभ्स यदि विदेशमा हुनुहुन्छ भने उहाँले विदेशबाट कमाउनु भएको पैसा पनि तपाईको इन्कम सोर्स हुन सक्छ। यसैगरी यदि तपाईले कुनै पनि कम्पनीको म्युचुअल फन्डमा कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नु भएको छ भने त्यसबाट आउने वार्षिक डिभिडेन्ड पनि तपाईको इन्कम सोर्स हुन सक्छ। यसैगरी अर्को इन्कम सोर्स भनेको पेन्सन इन्कम हुन सक्छ। यो तपाईको कुनै पनि फ्यामिली मेम्बर यानि कि तपाईको रिलेसनशिप सर्टिफिकेटमा मेन्सन हुनुभएको मेम्बरहरू अलरेडी कुनै गभर्नमेन्टल जबबाट रिटायर हुनुभएको छ भने उहाँको पेन्सन पनि तपाईको लागि इन्कम सोर्स हुन सक्छ। यसैगरी तपाईले यदि आफ्नो घरको कुनै रुमहरूलाई तपाईले भाडामा लाउनु भएको छ भने त्यसबाट आउने
भने रेन्टल इन्कम पनि तपाईको इन्कम सोर्स हुन सक्छ। यसैगरी तपाईले यदि आफ्नो पैसा बैंकमा राख्नु भएको छ भने त्यो पैसामा आउने इन्ट्रेस्ट पनि तपाईको आर्थिक कमाइ हुन सक्छ। अथवा तपाईसँग यो भन्दा बाहिर कुनै पनि अन्य इन्कम सोर्स रहेको छ जसबाट तपाईको घर चलिरहेको छ, तपाईको क्याश बढिरहेको छ भने तपाईले ती सम्पूर्ण कुरालाई आफ्नो इन्कम सोर्समा देखाउन सक्नुहुन्छ। यसमा कन्डिसन के मात्र रहेको छ भने तपाईले देखाउनु भएको सोर्स अफ इन्कमलाई तपाईले भेरिफाई गर्नको लागि प्रपर डकुमेन्ट चाहिन्छ। हामी हाम्रो भिडियोको एकछिनमा तपाईलाई विभिन्न सोर्स अफ इन्कमलाई सपोर्टिङ डकुमेन्ट र भेरिफाई गर्नको लागि कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने कुराको बारेमा जानकारी अवश्य दिनेछौँ। र त्यो भन्दा पहिला जानु इम्पोर्टेन्ट अफ एनुअल इन्कम इन भिजा प्रोसेसिङ। आखिर तपाईलाई एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट किन चाहिन्छ भिजा प्रोसेसिङको लागि? ओके, तपाईँ विदेश जान खोजिराख्नु भएको छ भने तपाईँ विदेश जाने क्रममा आइदर तपाईँ भिजिट भिसामा जान खोजिराख्नु भएको छ र तपाईँ स्टुडेन्ट भिजामा जान खोजिराख्नु भएको छ, तपाईको अवश्य पनि खर्च हुन्छ। तपाईँ विदेश गइसकेपछि तपाईँ स्टुडेन्ट भिजामा गइराख्नु भएको छ भने तपाईले आफ्नो सम्पूर्ण खर्च बियर र तपाईले त्यसै गरी आफ्नो ट्युसन फी पे गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो ट्राभल एक्सपेन्सेस बिर्नुपर्ने हुन्छ, तपाईँ बिरामी हुनुभयो भने तपाईले अन्य खर्चहरू पनि एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। यानि कि तपाईको धेरै भन्दा धेरै खर्च हुन सक्छ। त्यसकारण एनुअल इन्कम भनेको तपाईको यस्तो एउटा फन्ड हो, ब्याकअप सोर्स हो। यो तपाईलाई विदेशमा पैसा चाहिएको खण्डमा तपाईको फ्यामिली मेम्बरले उहाँहरूको जति पनि खर्च रहेको छ आफ्नो खर्च धानेर तपाईलाई पैसा सेन्ड गर्न सक्नुहुनेछ भन्ने जुन आधिकारिक डकुमेन्टको रूपमा भनेको एनुअल इन्कमले काम गर्छ। यानि कि तपाईलाई विदेशमा पैसा चाहिएको खण्डमा तपाईको परिवारले जुन भइरहेको आम्दानी रहेको छ त्यो आम्दानीबाट तपाईलाई पैसा सेन्ड गर्न सक्नुहुन्छ है भनेर जुन प्रुफ हुन्छ त्यो प्रुफको रूपमा हाम्रो एनुअल इन्कमले काम गर्छ। त्यसकारण एनुअल इन्कम सोर्स देखाउनु भिजा प्रोसेसिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईले आफ्नो भिजा एप्लिकेसनमा तपाईलाई चाहिने इन्कम सोर्स, त्यसको करेक्ट फन्ड, त्यसै गरी त्यसको प्रपर डकुमेन्ट बुझाउन नसकेको खण्डमा तपाईको भिजा रिजेक्ट पनि हुन सक्छ। त्यसकारण तपाईको फाइनान्सियल डकुमेन्टमा एनुअल इन्कम भनेको धेरै भन्दा धेरै इम्पोर्टेन्ट हुन्छ र तपाईले प्रपरली तपाईलाई जति चाहिन्छ तपाईले त्यति भने मिनिमम पनि तपाईले त्यति एमाउन्ट आफ्नो एनुअल इन्कममा सो गर्ने पर्ने हुन्छ। ओके, यस पश्चात कुरा गरौँ हाउ टु भेरिफाई एनुअल इन्कम। यानि कि तपाईले जुन तपाईको वार्षिक कमाइलाई कसरी भेरिफाई गर्ने, तपाईले कसरी भेरिफाइड डकुमेन्ट बनाउन, तपाईले त्यसलाई भिजा प्रोसेसिङमा कसरी एट्याच गर्ने त्यसको बारेमा जान्नेछौँ। तपाईले आफ्नो इन्कम सोर्सलाई भेरिफाई गर्नको लागि तपाईले दुईटा अर्गनाइजेसनको हेल्प लिन सक्नुहुन्छ। एउटा भनेको तपाईको वार्ड अफिस, यानि कि तपाईँ जुन ठाउँमा बसोबास गरिराख्नु भएको छ तपाईले आफ्नो वार्ड अफिसमा तपाईको जति पनि इन्कम सोर्स रहेको छ त्यो इन्कम सोर्स प्लस तपाईले त्यसलाई भेरिफाई गर्नको लागि जति पनि सपोर्टिङ डकुमेन्ट रहेको छ तपाईले ती सम्पूर्ण सपोर्टिङ डकुमेन्ट लगेर तपाईले एउटा डकुमेन्ट बनाउन सक्नुहुन्छ जुन भनेको हाम्रो एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट रहेको हुन्छ। तपाईले त्यो सर्टिफिकेट बनाएर तपाईले यो सम्पूर्ण आम्दानी भनेको हाम्रो हुन्छ र यसलाई हामीले यसरी भेरिफाई गर्छौं भने तपाईले डकुमेन्ट बनाउन सक्नुहुन्छ। र तपाईसँग आफ्नो एनुअल इन्कम भेरिफाई गर्नको लागि दोस्रो अल्टरनेटिभ पनि रहेको हुन्छ, त्यो भनेको तपाईको सीए रिपोर्ट हुन्छ, यानि कि चार्टर एकाउन्टेन्ट रिपोर्ट हुन्छ। तपाईले चार्टर एकाउन्टेन्टको रिपोर्ट बनाएर पनि तपाईले आफ्नो एनुअल इन्कमलाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले दुईटै बनाउँदा पनि हुन्छ। तपाईले यदि तपाईसँग कम्प्लिट इन्कम सोर्स रहेको छ, तपाईसँग सबै डकुमेन्टहरू रहेका छन् भने तपाईले आइदर अफ वान, यानि कि तपाईले आइदर आफ्नो वार्ड अफिसमा गएर अथवा तपाईले सीए रिपोर्टबाट आफ्नो टोटल एनुअल इन्कम तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। यस पश्चात जानु डकुमेन्ट रिक्वायर्ड फर सपोर्टिङ एन्ड भेरिफाइङ एनुअल इन्कम, यानि कि तपाईलाई कुन कुन सपोर्टिङ डकुमेन्ट चाहिन्छ तपाईको इन्कम सोर्सलाई भेरिफाई गर्नको लागि। तपाईले अलरेडी बुझिसक्नु भएको छ तपाईको सोर्स अफ इन्कम के हुन सक्छ। तपाईको सोर्स अफ इन्कम अन्तर्गत तपाईको सपोर्टिङ डकुमेन्ट हुन सक्छ, यानि कि यदि तपाईले कुनै पनि बिजनेसबाट हुने इन्कम देखाइराख्नु भएको छ भने तपाईले त्यसको सपोर्टिङ डकुमेन्टको रूपमा अडिट रिपोर्ट देखाउन सक्नुहुन्छ। यानि कि तपाईको यति कमाइ भएको छ, तपाईको यति लस भएको छ र तपाईको टोटल भनेको यति प्रॉफिट अथवा लस भएको छ भन्ने जुन हाम्रो रिपोर्ट रहेको हुन्छ त्यो भनेको अडिट रिपोर्ट हुन्छ। तपाईले त्यो अडिट रिपोर्ट देखाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले यदि बिजनेस इन्कम देखाइराख्नु
भएको छ भने त्यो बिजनेस तपाईँको नाममा छ भने तपाईँले प्यान कार्ड र तपाईँले बिजनेस रेजिस्ट्रेसन सर्टिफिकेट पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँको बिजनेस इन्कम भएको केसमा। र यदि तपाईँको इन्कम भनेको सेलरी इन्कम रहेको छ भने तपाईँले सेलरी सम्बन्धी यानि कि तपाईँले कुन अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ त्यो अर्गनाइजेसनको सर्टिफिकेट, तपाईँले आफ्नो वर्क एक्सपिरियन्स, त्यसैगरी तपाईँले आफ्नो पे स्लिप यानि कि तपाईँले मैले यति पैसा चाहिँ त्यो अर्गनाइजेसनबाट पाइरहेको छु भन्ने जुन हाम्रो पे स्लिप रहेको हुन्छ त्यो पे स्लिप, त्यसै गरी तपाईँले बैंक स्टेटमेन्ट यानि कि तपाईँले जुन अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ यदि त्यो अर्गनाइजेसनले तपाईँलाई सेलरी इन्कम बैंक एकाउन्ट दिएको छ भने तपाईँले त्यो बैंक एकाउन्टको तपाईँले स्टेटमेन्ट पनि बुझाउनु पर्ने हुन्छ एज अ सपोर्टिङ डकुमेन्ट फर सेलरी इन्कम। तपाईँले बुझ्नुभयो। यदि तपाईँले फरेन इन्कमबाट आफ्नो आम्दानी देखाइराख्नु भएको छ भने तपाईँको व्यक्ति जो विदेशमा हुनुहुन्छ कुन देशमा हुनुहुन्छ त्यो देशको आइडी उहाँले बुझाउनु पर्ने हुन्छ, उहाँको पासपोर्ट बुझाउनु पर्ने हुन्छ, उहाँको बैंक स्टेटमेन्ट बुझाउनु पर्ने हुन्छ। त्यसै गरी उहाँसँग अन्य के सपोर्टिङ डकुमेन्ट रहेको छ, आइदर एग्रिमेन्ट फर्म हुनसक्छ उहाँले यति सेलरी पाउनुहुन्छ भनेर, अथवा उहाँको पे स्लिप हुनसक्छ। ती सम्पूर्ण कुरा उहाँले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँको इन्कम भनेको एग्रिकल्चरबाट भइरहेको छ भने तपाईँले त्यो एग्रिकल्चरबाट जुन बेच्नु भएको हुन्छ नि, जुन प्रोडक्ट तपाईँले निकालिराख्नु भएको हुन्छ त्यो बेच्दाखेरि तपाईँको जुन इन्कम आएको हुन्छ त्यसको बिल तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो ब्याङ्कको स्टेटमेन्ट राख्न सक्नुहुन्छ। तपाईँले वार्ड अफिसमा तपाईँले ट्याक्स दिनुभएको ट्याक्स क्लियरेन्स राख्न सक्नुहुन्छ। तपाईँले यी डकुमेन्ट राखेर आफ्नो एग्रिकल्चर इन्कमलाई भेरिफाई गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको यदि पेन्सन इन्कम रहेको छ भने तपाईँले बैंक स्टेटमेन्ट बुझाउन सक्नुहुन्छ। तपाईँले पेन्सन पाउनुहुन्छ भनेर गभर्मेन्टले दिएको डकुमेन्ट राख्न सक्नुहुन्छ। तपाईँले रेन्टल इन्कम अथवा तपाईँले कुनै पनि इन्ट्रेस्ट सम्बन्धी तपाईँले आफ्नो इन्कम देखाउनु पर्छ भने तपाईँले जुन रेन्टल इन्कमको केसमा तपाईँले एग्रिमेन्ट राख्न सक्नुहुन्छ। तपाईँले कोही भाडावाला अथवा तपाईँले कोही व्यक्तिलाई चाहिँ आफ्नो घरको रुम चाहिँ तपाईँले दिनुभएको भन्ने जुन एग्रिमेन्ट फर्म रहेको हुन्छ र तपाईँले यति पैसा पाउने भन्ने जुन रहेको हुन्छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। र तपाईँले इन्ट्रेस्टको केसमा तपाईँले ब्याङ्कको स्टेटमेन्ट राख्न सक्नुहुन्छ। यसैले तपाईँको जुन टाइप अफ सोर्स अफ इन्कम रहेको छ तपाईँले त्यही टाइपको तपाईँले त्यसलाई भेरिफाई गर्न र सपोर्ट गर्नलाई तपाईँले विभिन्न डकुमेन्ट राख्न सक्नुहुन्छ। र तपाईँले बुझिसक्नु भएको छ तपाईँले आफ्नो जति पनि सोर्स अफ इन्कम रहेको छ र त्यो भनेको कुन कुन सपोर्टिङ डकुमेन्टले सपोर्ट गरिरहेको छ तपाईँले सम्पूर्ण कुरालाई एकदमै विस्तृत रूपमा तपाईँले खुलाएर एकदमै तपाईँले वृत्तान्त रूपमा भनेर तपाईँले दुईटा डकुमेन्ट बनाउन सक्नुहुन्छ भेरिफाईको लागि। एउटा भनेको तपाईँको सीए रिपोर्ट हुन्छ जसमा तपाईँको एनुअल इन्कमको बारेमा एउटा सेक्सन रहेको हुन्छ र तपाईँले टोटल आफ्नो एनुअल इन्कम यो सोर्सबाट आएको छ यसलाई सपोर्ट गर्नलाई यो डकुमेन्ट रहेको छ भनेर लेख्नु भएको हुन्छ। त्यसै गरी अर्को डकुमेन्ट भनेको तपाईँले वार्ड अफिसबाट बनाउने एनुअल इन्कम भेरिफिकेसन स्टेटमेन्ट अथवा तपाईँको एनुअल इन्कम स्टेटमेन्ट भन्छ, तपाईँले त्यो बनाउन सक्नुहुन्छ। यो दुईटा डकुमेन्ट तपाईँको टोटल एनुअल इन्कम भनेको यति हुन्छ भन्ने कुरालाई भेरिफाई गर्छ। यस पश्चात जानु एमाउन्ट अफ एनुअल इन्कम रिक्वायर्ड फर भिजा प्रोसेसिङ, यानि कि तपाईँलाई कति एनुअल इन्कम चाहिन्छ तपाईँले भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईँको एमाउन्ट अफ एनुअल इन्कम भनेको तपाईँले कुन कोर्स पढ्न खोजिराख्नु भएको छ, तपाईँको टोटल ट्युसन फी कति रहेको छ, तपाईँ कुन कन्ट्रीमा जान खोजिराख्नु भएको छ, त्यो कन्ट्रीमा तपाईँको टोटल लिभिङ एक्सपेन्सेस कति हुन्छ, यी सम्पूर्ण कुरामा निर्भर हुन्छ। र तपाईँलाई के हुन्छ भने तपाईँको परिवार जो नेपालमा हुनुहुन्छ उहाँहरूले आफ्नो खर्च बिहोरेर प्लस तपाईँको लिभिङ एक्सपेन्सेस ट्युसन फी र तपाईँको एक्स्ट्रा जति पनि एक्सपेन्सेस हुन्छ सम्पूर्ण कुरालाई बिहोर्न सक्ने पैसा तपाईँको एनुअल इन्कममा हुनुपर्छ। र के छ भने नर्मल्ली तपाईँले यदि क्यानाडा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँको एनुअल इन्कम भनेको 30 लाख रुपियाँ भन्दा धेरै हुनुपर्छ। र यदि तपाईँले अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँको एनुअल इन्कम भनेको 22 अथवा 23 लाख रुपियाँ भन्दा धेरै हुनुपर्छ। तपाईँले यति रकम देखाउनु भएको खण्डमा तपाईँको एनुअल इन्कममा जुन एमाउन्ट चाहिन्छ त्यो भनेको तपाईँको प्रपर हुन्छ। तपाईँले यो भन्दा माथि जति पनि देखाउन सक्नुहुन्छ तपाईँले बुझ्नुभयो है। र तपाईँले बुझ्नुपर्ने अर्को जानकारी के रहेको छ भने तपाईँले आफ्नो नाता प्रमाणितमा जो व्यक्ति देखाउनु भएको छ तपाईँले ती सम्पूर्ण व्यक्तिबाट भएको एनुअल इन्कमलाई आफ्नो एनुअल इन्कम सर्टिफिकेटमा राख्न सक्नुहुन्छ। र तपाईँले को व्यक्तिको देखाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो आमापट्टिको मामा माइजू हजुरबाहरू सम्पूर्णको देखाउन सक्नुहुन्छ। त्यही तपाईँले आफ्नो बुवापट्टिको
काका अथवा काकी अथवा तपाईँले हजुरबा हजुरआमा अथवा ठुलो आमा ठुलो बुवा सम्पूर्ण व्यक्तिको तपाईँले एनुअल इन्कम सो गर्न सक्नुहुन्छ। तपाईँले यति मात्र कन्डिसन रहेको छ कि तपाईँले ती व्यक्तिहरूलाई आफ्नो रिलेसनसिप सर्टिफिकेटमा देखाउनु पर्ने हुन्छ। यदि तपाईँ फिमेल हुनुहुन्छ र तपाईँको बिहे भइसकेको छ भने तपाईँले आफ्नो माइती परिवारको र तपाईँले आफ्नो परिवारको सम्पूर्ण व्यक्तिलाई तपाईँले रिलेसनसिप सर्टिफिकेटमा इन्डिकेट गरेर उहाँहरूको एनुअल इन्कम सोर्स देखाउन सक्नुहुन्छ र ओभरअलमा तपाईँले आफ्नो इन्कम सोर्स र तपाईँले इन्कम स्टेटमेन्टमा तल देखाइएको डकुमेन्ट तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। एउटा भनेको तपाईँको रिलेसनसिप सर्टिफिकेट विथ स्पोन्सर, यानि कि तपाईँले जो व्यक्तिको कमाइ देखाइराख्नु भएको छ उहाँहरूसँग तपाईँले नाता प्रमाणित गर्नु पर्यो। अर्को भनेको तपाईँको ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यानि कि तपाईँले जुन सोर्स अफ इन्कम देखाइराख्नु भएको छ तपाईँले यी सोर्स अफ इन्कममा यदि तपाईँको ट्याक्स लागिरहेको छ भने तपाईँले त्यो ट्याक्स पे गरेको सर्टिफिकेट तपाईँले कम्पलसरी बुझाउनु पर्ने हुन्छ र तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको आफ्नो वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँको अर्को सबभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको इन्कम सोर्स सर्टिफिकेट, यानि कि तपाईँको यति सम्पूर्ण चिजबाट चाहिँ इन्कम भइरहेको छ भने जुन हाम्रो सर्टिफिकेट रहेको हुन्छ, जुन तपाईँले आइदर वार्ड अफिस अथवा तपाईँले सिए फाइमबाट बनाउन सक्नुहुन्छ, तपाईँले यो राख्नै पर्ने हुन्छ। यानि कि तपाईँको तीनटा डकुमेन्ट भने तपाईँको कम्पलसरी हुन्छ। एउटा भनेको नाता प्रमाणित, अर्को भनेको इन्कम सोर्स सर्टिफिकेट र अर्को भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट। यो भन्दा बाहिर तपाईँले कुन टाइप अफ इन्कम सोर्स सो गर्नु भएको छ त्यसमा निर्भर हुन्छ तपाईँको अरू डकुमेन्ट के हुने भन्ने तपाईँले बुझ्नुभए। यस पश्चात हामी तपाईँलाई सम्पूर्ण इन्कम सोर्सको तपाईँले राख्नुपर्ने सपोर्टिङ डकुमेन्टको बारेमा स्याम्पल प्रेजेन्ट गर्न गइरहेका छौँ। ओके, तपाईँले हेर्न सक्नुहुनेछ हामीले हाम्रो स्क्रिनमा तपाईँलाई इन्कम स्टेटमेन्ट, यानि कि तपाईँले जुन इन्कम सोर्स देखाइराख्नु भएको छ त्यसको लागि सपोर्टिङ डकुमेन्टको रूपमा तपाईँले के कुरा राख्नुपर्ने हुन्छ त्यसको स्याम्पल देखाउन गइरहेका छौँ। र फर्स्ट भनेको बिजनेस इन्कम। यदि तपाईँले बिजनेस इन्कम देखाइराख्नु भएको छ भने तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले यसरी आफ्नो अडिट रिपोर्ट देखाउनु पर्ने हुन्छ। तपाईँको अडिट रिपोर्ट भनेको तपाईँले जुन इयरमा आफ्नो इन्कम सोर्स देखाइराख्नु भएको छ, यानि कि जुन आर्थिक वर्षमा इन्कम सोर्स देखाइराख्नु भएको छ त्यही आर्थिक वर्षको तपाईँले अडिट रिपोर्ट देखाउनु पर्ने हुन्छ। यानि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 78-79 यानि कि 2078-79 को अडिट रिपोर्ट रहेको छ र हामीले यो अडिट रिपोर्टबाट भएको इन्कम सोर्स भनेको हामीले 2079 सम्म मात्र सो गर्न सक्छौँ। अर्को आर्थिक वर्ष सुरु भएपछि तपाईँले यसलाई चेन्ज गरेर तपाईँले अर्को बनाउनु पर्ने हुन्छ। तपाईँले बुझ्नुभयो है। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको अडिट रिपोर्टमा सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। तपाईँको इयरभरि कति ट्रान्जेक्सन भएको छ, तपाईँलाई कति नाफा भएको छ, तपाईँको नेट इन्कम अथवा तपाईँको नेट लस कति भएको छ त्यो कुराहरू यहाँ लेखिएको हुन्छ। तपाईँको यो प्रकारको अडिट रिपोर्ट रहेको हुन्छ जुन तपाईँले सपोर्टिङ डकुमेन्टको रूपमा बिजनेस इन्कमको केसमा तपाईँले राख्न सक्नुहुन्छ। यो भन्दा बाहिर तपाईँले बिजनेस इन्कमको केसमा तपाईँले प्यान कार्ड र तपाईँले बिजनेस रेजिस्ट्रेसन सर्टिफिकेट पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुभयो। दोस्रो भनेको तपाईँको एग्रिकल्चर इन्कम, यानि कि यो तपाईँको इन्कम भनेको एग्रिकल्चरबाट भएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले त्यो एग्रिकल्चरबाट कमाउनु भएको चिज तपाईँले बेच्नु भएको हुन्छ नि, तपाईँले बेचेर तपाईँले बिल पाउनु भएको हुन्छ नि, पेमेन्ट स्लिप, तपाईँले त्यो पेमेन्ट स्लिपलाई यसरी राख्नुपर्ने हुन्छ। तपाईँले हाम्रो स्क्रिनमा स्याम्पल हेर्न सक्नुहुनेछ। यो भनेको हाम्रो पेमेन्ट स्लिपको एउटा स्याम्पल रहेको थियो। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यो तपाईँको एग्रिकल्चर इन्कम रहेको छ भने तपाईँले पेमेन्ट स्लिपका साथसाथै तपाईँले आफ्नो बैंक स्टेटमेन्ट, यानि कि तपाईँले यदि एग्रिकल्चरको नाममा तपाईँले कुनै बैंक स्टेटमेन्ट खोल्नु भएको छ भने त्यहाँनिर भएको ट्रान्जेक्सन, त्यहाँनिर भएको प्रॉफिट र लस तपाईँले यसरी सो गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको एग्रिकल्चर इन्कमको लागि सपोर्टिङ डकुमेन्ट भयो। यसै गरी हाम्रो तेस्रो इन्कम सोर्स भनेको सेलरी इन्कम रहेको छ। यो तपाईँले नेपालभित्र नै तपाईँले कुनै ठाउँमा काम गरिराख्नु भएको छ र तपाईँले अर्निङ गरिराख्नु भएको छ भने तपाईँको सपोर्टिङ डकुमेन्टको रूपमा वर्क एक्सपिरियन्स सर्टिफिकेट, त्यसै तपाईँको सेलरी सर्टिफिकेट र तपाईँको सेलरी स्लिप हुनसक्छ। तपाईँले हेर्न सक्नुहुन्छ है। हाम्रो पहिलो डकुमेन्ट भनेको तपाईँको जुन रहेको छ वर्क सर्टिफिकेट रहेको छ। तपाईँले त्यो पार्टिकुलर अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ भने जुन हाम्रो सर्टिफिकेट रहेको हुन्छ त्यो तपाईँको फर्स्ट सपोर्टिङ डकुमेन्ट हो। यसै गरी तपाईँको अर्को सपोर्टिङ डकुमेन्ट भनेको तपाईँको पे स्लिप, यानि कि तपाईँले जुन एमाउन्ट पाउनु भएको हुन्छ महिनाको इन्डिङमा एज अ सेलरी, तपाईँले त्यसलाई पनि यहाँ राख्न सक्नुहुन्छ।
तपाईले यहाँनिर 5 देखि 6 महिनाको पे स्लिप राख्नुभयो भने त्यो धेरैभन्दा धेरै उत्तम हुन्छ। यदि त्यो नभएको खण्डमा तपाईले एटलिस्ट तपाईको लास्ट मन्थ यानि कि तपाईले जुन अन्तिम महिना सेलरी पाउनु भएको थियो त्यो सेलरी स्लिप तपाईले राख्नुपर्ने हुन्छ। तपाईले सेलरी इन्कमलाई भेरिफाई गर्नको लागि तपाईले सेलरी स्लिप यानि कि तपाईको पे स्लिप भनेको तपाईले 1 वर्षको देखाउन सक्नु भने त्यो एकदमै बेस्ट हुन्छ। तपाईले डाइरेक्टली त्यहाँनिर भएको एमाउन्टलाई 1 इयरमा लेख्न सक्नुहुन्छ। यो त्यो नभएको खण्डमा तपाईको अन्तिम मन्थको जुन हाम्रो सेलरी स्लिप रहेको छ त्यसलाई राखेर इन्टु 12 गरेर तपाईले 1 वर्षको एनुअल इन्कम राख्न सक्नुहुन्छ। तपाईले बुझ्नुभयो। यसपश्चात तपाईको चौथो इन्कम भनेको यदि फरेन इन्कम रहेको छ यानि तपाईले विदेशबाट पैसा कमाइराख्नु भएको छ भने तपाईको सपोर्टिङ डकुमेन्ट यो प्रकारको हुन सक्छ। पहिलो भनेको तपाईको सेलरी सर्टिफिकेट हुन सक्छ, दोस्रो भनेको तपाईको बैंक स्टेटमेन्ट हुन सक्छ, त्यसैगरी तपाईको अन्य सपोर्टिङ डकुमेन्ट फर फरेन जब इन्कम भनेको तपाईको आइडी कार्ड, पासपोर्ट हुन सक्छ अथवा तपाईको वर्क परमिट, विदेशमा काम गरिराख्नु भएको छ भने वर्क परमिटहरु हुन सक्छ। तपाईले स्याम्पल हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो बैंक स्टेटमेन्ट रहेको छ फरेन जबको लागि। त्यसैगरी तपाईले अर्को हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो सेलरी सर्टिफिकेट रहेको छ। त्यसै तपाईले हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो वर्क परमिटहरु रहेको छ, हाम्रो आइडी कार्ड रहेको छ, हाम्रो पासपोर्ट रहेको छ। यानि कि तपाईको जो स्पोन्सर हुनुहुन्छ त्यो स्पोन्सरले कुन देशमा काम गरिराख्नु भएको छ, उहाँले त्यहाँनिर काम गरेको र त्यहाँ अर्निङ गरेको उहाँले प्रपर सपोर्टिङ डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नुभयो। यसै तपाईको यदि अर्को इन्कम भनेको प्रपर्टी लिजबाट भइरहेको छ त तपाईको रेन्टल इन्कम छ भने उहाँले यसरी एग्रीमेन्ट फर्म बुझाउनु पर्ने हुन्छ। र तपाईको ल्यान्ड लिज एग्रीमेन्ट फर्ममा तपाईले को व्यक्तिलाई रेन्टमा दिनुभएको छ, तपाईले लिजमा दिनुभएको छ, कति एमाउन्टमा दिनुभएको छ, कुन ड्युरेसनबाट दिनुभएको छ, त्यो सम्पूर्ण कुरा यहाँ खुलेको हुनुपर्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो ल्यान्ड लिज एग्रीमेन्ट फर्म भनेको यो प्रकारको रहेको हुन्छ। मुनिपट्टि हाम्रो कन्डिसन र रेस्ट्रिक्सनहरु लेखिएको हुन्छ र मुनिपट्टि तपाईले यसरी हेर्दै जान सक्नुहुन्छ। मुनिपट्टि दुईटै पक्ष यानि कि जसले भाडामा दिनु भएको छ र जसले लिजमा लिनु भएको छ उहाँहरुको सिग्नेचर र छाप रहेको हुन्छ। यसै तपाईले अर्को पनि स्याम्पल हेर्न सक्नुहुन्छ। हाम्रो ल्यान्ड लिज एग्रीमेन्ट फर्मको यो प्रकारको रहेको हुन्छ। यहाँनिर एमाउन्ट लेखिएको हुन्छ। तपाईले मन्थली कति रेन्टमा दिनु भएको छ त्यो कुराहरु लेखिएको हुन्छ। तपाईको पनि यही प्रकारको हुन सक्छ। त्यसैगरी तपाईको जुन प्रकारको इन्कम सोर्स रहेको छ तपाईले त्यही इन्कम सोर्सलाई फर्दर सपोर्टिङ डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नुभयो। यसपश्चात हामी तपाईलाई ओभरअल डकुमेन्ट यानि कि तपाईको ओभरअल इन्कम सोर्सको डकुमेन्ट चाहिँ कस्तो हुन्छ तपाईले भेरिफाई गरिसकेपछि तपाईले आइदर चार्टर्ड एकाउन्टेन्टबाट भेरिफाई गरेपछि अथवा तपाईले आइदर वार्ड अफिसबाट भेरिफाई गरेपछि त्यो अन्तिम डकुमेन्ट कस्तो प्रकारको हुन्छ त्यो कुरा देखाउन गइरहेका छौं। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। हाम्रो स्क्रिनमा एउटा इन्कम सर्टिफिकेटको स्याम्पल ओपन भइरहेको छ र यहाँनिर भनेको हाम्रो वार्ड अफिसले भेरिफाई गरिरहेको छ। ओके, तपाईले यो स्याम्पलमा हेर्न सक्नुहुनेछ। यहाँनिर विभिन्न टाइपको इन्कम सोर्स लेखिरहेको छ र त्यो इन्कम सोर्स भनेको कहाँबाट भएको, कुन अर्गनाइजेसनबाट भएको अथवा त्यसलाई भेरिफाई गर्न अथवा त्यसलाई सपोर्टिङ डकुमेन्टको रूपमा कुन डकुमेन्ट वार्ड अफिसमा प्रेजेन्ट गरिएको थियो त्यसको बारेमा लेखिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ 1 र 2 नम्बरमा भनेको हाम्रो इन्कम सोर्स फ्रम प्राइभेट जब लेखिरहेको छ र हाम्रो दुईटा व्यक्तिको इन्कम सोर्स यति भएको छ एनुअल इन्कममा भनेर लेखिरहेको छ र उहाँहरूले कुन अर्गनाइजेसनमा काम गर्नुभएको छ र त्यसको लेटर के रहेको छ त्यो कुरा लेखिरहेको छ। तपाईले तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ इन्कम फ्रम ल्यान्ड लिज यानि कि यसको सपोर्टिङको रूपमा एज पर लिज एग्रीमेन्ट पेपर लेखिरहेको छ र तपाईको प्लट नम्बर तपाईले कुन प्लट नम्बर चाहिँ लिजमा दिनुभएको त्यो कुरा लेखिरहेको छ र त्यहाँबाट भएको इन्कम लेखिरहेको छ। त्यो तपाईले हेर्न सक्नुहुन्छ इन्कम फ्रम एग्रिकल्चरको रूपमा यसरी लेखिरहेको छ। त्यसको लागि सपोर्टिङ डकुमेन्ट के रहेको छ त्यो कुराहरु लेखिरहेको छ। यसै तपाईले अर्को पनि हेर्न सक्नुहुन्छ। यहाँनिर इन्कम सोर्स फ्रम एग्रिकल्चर प्रोडक्सन लेखिरहेको छ र त्यहाँनिर लेखिरहेको छ फलानो प्लट नम्बरको एग्रिकल्चरबाट यो इन्कम भएको र यति मूल्यको भएको भन्ने कुराहरु लेखिरहेको छ। तपाईले पनि यसै प्रकारले आफ्नो डकुमेन्ट बनाउन सक्नुहुन्छ। तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ माथिको कुरालाई भेरिफाई गर्नको लागि सपोर्टिङ डकुमेन्ट यो प्रकारले राखिएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ जुन हाम्रो 1 नम्बर र 2 नम्बरमा इन्कम फ्रम जब लेखिएको थियो त्यसको सपोर्टिङ डकुमेन्टको रूपमा यहाँ हाम्रो डिस्ट्रिब्युसन अफ सेलरी अलाउन्समेन्ट भन्ने जुन हाम्रो यहाँनिर डकुमेन्ट रहेको छ त्यो राखिएको छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो दुईटा इन्कम सोर्स यहाँनिर भेरिफाई भइसकेको छ। अर्को भनेको यहाँनिर ल्यान्ड लिज एग्रीमेन्ट पेपर राखिएको छ। यानि कि हाम्रो अर्को इन्कम सोर्स भनेको हाम्रो ल्यान्डलाई लिजमा राखेर हाम्रो जुन इन्कम भएको छ त्यो कुरालाई सपोर्टिङ डकुमेन्टको रूपमा यो राखिएको छ। तपाईले त्यसैगरी अर्को हेर्न सक्नुहुन्छ बिजनेस इन्कमको
केसमा ट्याक्स क्लियरेन्स सर्टिफिकेट अथवा तपाईको कुनै पनि इन्कम सोर्समा ट्याक्स लागिरहेको छ भने तपाईले ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको तपाईले आफ्नो वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ। तपाईले स्याम्पल हेर्न सक्नुहुन्छ है। तपाईको माथिको इन्कम सोर्स तपाईले जुन ठाउँ बताइराख्नु भएको छ त्यो ठाउँको नामहरू चेन्ज भएको छ भने तपाईले सपोर्टिङ डकुमेन्टको रूपमा एड्रेस भेरिफिकेसन राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले जो स्पोन्सर देखाइराख्नु भएको छ ती सम्पूर्ण स्पोन्सर तपाईले नागरिकता यानि कि सिटिजनशिप राख्न सक्नुहुन्छ। तपाईले सिटिजनशिप भने तपाईले अंग्रेजीमा पनि ट्रान्सलेसन गरेर राख्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ है, यो भनेको हाम्रो नेपाली सिटिजनशिप रहेको छ र यसलाई भनेको हाम्रो ट्रान्सलेसन गरिरहेको छ। तपाईले यसरी ट्रान्सलेट गरेर पनि राख्नुपर्ने हुन्छ। यो भनेको हाम्रो प्रपर स्याम्पल रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यस पश्चात तपाईले हाम्रो अन्य स्याम्पल पनि हेर्न सक्नुहुनेछ। यो स्याम्पल भनेको एनुअल इन्कम रहेको छ र यहाँनिर दुईटा बिजनेसबाट भएको इन्कम देखाइरहेको छ र तपाईले अर्को स्याम्पल पनि हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको हाम्रो एनुअल इन्कमको स्याम्पल रहेको छ र यहाँनिर हाम्रो इन्कम फ्रम पेन्सनबाट दुईटा भएको र हाम्रो सेलरीबाट तीनटा इन्कम भएको कुरा लेखिरहेको छ। तपाईले यहाँ क्लियर हेर्न सक्नुहुन्छ। हाम्रो सुरुमा मन्थली कति इन्कम हुन्छ पार्टिकुलर टपिकबाट त्यो लेखिएको छ र त्यसलाई इन्टु 12 गरेर हाम्रो एनुअल इन्कम लेखिएको छ र तपाईको सपोर्टिङ डकुमेन्ट कुन रहेको छ भन्ने हाम्रो रिमार्कमा लेखिएको छ। त्यसैगरी तपाईले अर्को स्याम्पल हेर्न सक्नुहुन्छ। यहाँनिर लेखिरहेको छ सर्टिफिकेट अफ एनुअल इन्कम भनेर लेखिरहेको छ र यहाँनिर बिजनेसबाट भएको सम्पूर्ण कुरा काटेर तपाईको नेट इन्कम कति भएको छ त्यो कुरा यहाँ लेखिरहेको छ। तपाई कुन कन्ट्रीमा एप्लाई गर्न खोजिराख्नु भएको छ त्यसको बारेमा पनि यहाँ लेखिएको छ। त्यसमा कन्भर्ट गर्दा यति भएको छ भन्ने कुरा लेखिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। तपाईले अन्त्यमा हेर्न सक्नुहुनेछ तपाईको भेरिफिकेसन अफ एनुअल इन्कम अथवा तपाईको एनुअल इन्कम सर्टिफिकेटको स्याम्पल यो प्रकारको रहेको हुन्छ। टेम्प्लेट यो प्रकारको रहेको हुन्छ। तपाईले यो टेम्प्लेटमा आफ्नो भेरिफिकेसन अफ एनुअल इन्कम अथवा तपाईले एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। यहाँनिर टपमा भनेको तपाईको म्युनिसिपालिटी अथवा तपाईको रुरल म्युनिसिपालिटी के रहेको छ त्यसको नाम लेखिएको हुन्छ, त्यसको वार्ड नम्बर लेखिएको हुन्छ, कुन ठाउँमा पर्छ त्यो त्यसको नाम लेखिएको हुन्छ र तपाईको प्रोभिन्स नम्बर कुन रहेको छ त्यो कुरा लेखिएको हुन्छ। मुनिपट्टि तपाईको रेफरेन्स नम्बर र डेट रहेको हुन्छ। त्यो भन्दा मुनि तपाईको सब्जेक्ट यानी कि भेरिफिकेसन अफ एनुअल इन्कम रहेको हुन्छ र त्यो भन्दा मुनि टु हुम इट मे कन्सर्न भनेर लेखिएको हुन्छ। त्यो भन्दा मुनि तपाईले हेर्न सक्नुहुन्छ दिस इज टु सर्टिफाई दैट मिस्टर मिस अथवा मिसेस को हुनुहुन्छ, कसको लागि गरिएको छ, उहाँको नाम लेखिएको हुन्छ, उहाँको एड्रेस लेखिएको हुन्छ र उहाँसँग चाहिँ यो इन्कम सोर्स छ भनेर लेखिएको हुन्छ। मुनिपट्टि टेबल बनाएर तपाईको विभिन्न इन्कम सोर्सबाट हुने इन्कमहरु लेखिएको हुन्छ र तपाईको रिमार्कमा त्यसलाई भेरिफाई गर्नलाई तपाईले कुन डकुमेन्ट प्रेजेन्ट गर्नु भएको थियो त्यसको नाम लेखिएको हुन्छ र मुनिपट्टि तपाईको एनआरपी मा टोटल यति इन्कम भएको छ र तपाई कुन कन्ट्रीमा एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीको पैसामा यति भएको छ र यसलाई भेरिफाई गर्न यो रहेको छ भन्ने कुरा लेखिएको हुन्छ र तपाईको एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट इन भएको हुन्छ। तपाईले यही डकुमेन्टलाई भिजा प्रोसेसिङमा राख्नुहुन्छ प्लस तपाईले यो डकुमेन्टसँग रिलेटेड जति पनि सपोर्टिङ डकुमेन्ट रहेको छ तपाईले सम्पूर्ण डकुमेन्टलाई आफ्नो भिजा फाइलमा राखेर भिजा प्रोसेसिङ गर्नुहुन्छ। र आजको यस भिडियोमा तपाईले एनुअल इन्कम सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।